नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैं र दशैंका बेला समेत चलिरहेको राजनीतिक माथापच्चीका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैं सुरु भएको छ। दशैं सुरु भइसकेको भए पनि राजनीति भने गरमाएको छ। सरकार गठन भएको 3 महिना पुग्नै लाग्दा समेत पूर्णता दिन नसकेको आलोचनाका बीचमा सरकार विस्तारको तयारी समेत सुरु भएको छ। घटस्थापनाकै दिन साइत पारेर प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई पूर्णता दिने बारेमा छलफल सुरु गरेका छन् र सरकारले समेत पूर्णता पाउने बाटोमा अघि बढेको छ। यता प्रमुख प्रतिपक्षमा रहेको दल नेकपा एमाले विभाजनकै वरिपरि दशैंकै छेकुमा राजनीति घुमिरहेको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी विभाजन गर्दै नयाँ दल दर्ता गरेपछि एमाले देशव्यापी रूपमा कार्यकर्ता भेला समेत सकाइसकेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले कमिटी गठनलाई समेत तीव्रता दिएको छ। बिहिबार मात्रै एमाले छाडेर नेता भानुभक्त जोशी नेकपा एकीकृत समाजवादी प्रवेश गरेका छन्। तत्कालीन समयमा माधव कुमार नेपाल समूहमै रहेका तर विभाजन हुँदा एमालेमै रहने निर्णय गरेका केन्द्रीय सदस्य जोशी समाजवादी प्रवेश गर्दा भने माधव कुमार नेपाल सहितका नेताहरू प्रफुल्लित देखिएका छन्। जोशी आफैले समेत एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका छन्। उनले अध्यक्ष ओलीले एमालेलाई सही बाटोमा लैजान नसक्ने निष्कर्ष निकाल्दै नेकपा एकीकृत समाजवादी पार्टी प्रवेश गरेको घोषणा गरेका छन्। एमालेमा केन्द्रीय सदस्यको हैसियतमा रहेका जोशी नेकपा एकीकृत समाजवादीमा भने स्थायी कमिटी सदस्यका रूपमा मनोनित हुने भएका छन्। एकजना नेता अर्को पार्टीमा जाँदैमा ठूलो अर्थ नलाग्ने भए पनि राष्ट्रिय राजनीतिमा भने चर्चा सुरु भएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा एमाले छाडेका जोशीको यो भनाइ हेरौँ। हाल आएर 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसेढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु र म आजैदेखि नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समावेश भएको छु। म भानुभक्त जोशी केन्द्रीय कमिटी सदस्य नेकपा एमाले मैले आजैदेखि यो सार्वजनिक गरेँ। नेता जोशीलाई एकीकृत समाजवादी पार्टीमा स्वागत गर्दै अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। बिरामी भएर अस्पताल भर्ना भएका अध्यक्ष नेपाल केही दिन पहिला मात्रै उपचारपछि घर फर्किएका थिए। उनले बिहिबार नेता जोशीलाई स्वागत गर्दै अध्यक्ष नेपालले केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाएका छन्। उनले नेकपा एमालेमै रहनका लागि अन्तिमसम्म प्रयास गर्दा पनि कुरा मिल्न नसकेपछि अलग पार्टी निर्माणको विकल्प नभएको समेत दोहोर्याएका छन्। एमाले सबै हिसाबले पतनको दिशामा गएको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी जस्तो रहेको अध्यक्ष नेपालको आरोप छ। अध्यक्ष नेपालले आगामी चुनावमा एमाले अवरोध गर्न सक्ने आकलन गरिसकेको र त्यसका लागि तयार रहन समेत नेताहरूलाई भनेका छन्। अध्यक्ष माधव कुमार नेपालले एमालेमा सामूहिक छलफल नहुने र पार्टी नै एउटा व्यक्तिको कम्पनी जस्तो बनाएको समेत आरोप लगाएका छन्। यसअघि समेत अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्दै आइरहेका छन्। अध्यक्ष नेपालले केपी शर्मा ओलीकै कारण नेपालमा कम्युनिस्ट आन्दोलन नै कमजोर अवस्थामा पुग्न लागेको भन्दै फेरि एकपटक कम्युनिस्टको झण्डा उठाउन केही मेहनत गर्नुपर्ने अवस्था बनेको समेत भन्ने गरेका छन्। करेन्ट न्यूजको अबको खण्डमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको यो भनाइ हेरौँ। परित्याग गरेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौं। अन्तिम समयसम्म प्रयत्न गर्दाखेरि समेत पनि
त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको त्यो तमासा विधान महाधिवेशनको नाउँमा भेला गरिएका मानिसहरूको जमात र त्यसले अगाडि सारेका मान्यताहरू ती सबै चिजहरू देखेर त्यसलाई सुधार्न नसकिने भयो, त्यसलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर अर्को क्रान्तिकारी पार्टी आवश्यक देखियो भन्ने निष्कर्षमा पुगेर कर्ण भानुभक्त जोशी अहिले त्यो पार्टी परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा प्रवेश गरेको र सँगसँगै काम गर्नका लागि र उच्च सङ्कल्प बोकेर नयाँ उत्साह लिएर समाहित हुनुभएको भर्खरै हामी सबैलाई जानकारी गराउनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो सिङ्गो पार्टी परिवारको तर्फबाट उहाँलाई धेरै धेरै स्वागत छ। उहाँहरूले एउटा नयाँ यात्रा प्रारम्भ गर्नुभएको छ। यो नयाँ यात्रामा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्नेछन्। उनीहरूले विभिन्न ठाउँमा भ्रमहरू पैदा गरिरहेका हुनाले भ्रमलाई चिर्नुपर्ने हुन्छ। त्यो भ्रमलाई चिर्नुपर्ने, अवरोधलाई पन्छाउनु पर्ने र पार्टी पङ्क्तिमा, कम्युनिस्ट आन्दोलनको पङ्क्तिमा र नेकपा एमालेको भ्रममा बसिरहेको त्यो पङ्क्तिमा सत्य तथ्य कुराहरू जानकारी गराउनु पर्ने। केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट, आन्दोलनबाट च्युत भइसकेका छन्, अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ। हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेकै थियौँ, केपी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका थियौँ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेको, राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको र समाजवादको ध्येय र उद्देश्यलाई बिर्सेर मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाएर लानुपर्नेमा यस्ता स्थितिमा रमाउन थालेको, यी सबै कुराले गर्दाखेरि यहाँ निकै ठुलो अन्तरसङ्घर्ष लामो समयसम्म चलिरहेको थियो। एमाले विभाजन हुनु पूर्व एमाले विवाद समाधानका लागि गठित कार्यदलले एमाले नेताहरूको जिम्मेवारी 2075 साल जेठ 2 गते अघिकै हुने गरी प्रतिवेदन तयार गरेर नेतृत्वलाई बुझाएको थियो। त्यही 10 बुँदे सहमति कार्यान्वयन हुने एमाले निर्णय गरेको भन्दै माधव कुमार नेपाल समूहमा रहेका 10 जना स्थायी कमिटी सदस्यहरूले माधव कुमार नेपालको साथ छाडेका थिए। एमाले 2075 साल जेठ 2 गते अघि फर्कने सहमति अनुसार नेपालको साथ छाडेका 10 जना स्थायी कमिटी सदस्यमध्ये भीम रावल र बागमती प्रदेशकी मुख्यमन्त्रीको रूपमा समेत जिम्मा लिइरहेकी बागमती प्रदेश इन्चार्ज रहेकी अष्टलक्ष्मी साक्यको पार्टीको जिम्मेवारी खोसिने अवस्थामा पुगेको छ। सुदूरपश्चिम प्रदेशको एमाले इन्चार्ज को हुने भन्ने विषयमा एमालेभित्र अहिले समेत विवाद कायमै छ। उपाध्यक्ष भीम रावल र नेता लेखराज भट्टले आफू इन्चार्ज रहेको दावी गरिरहेका छन्। जुन विवाद समाधानका लागि अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष रावलकै नेतृत्वमा कार्यदल समेत गठन गरिदिएका छन्। तर कार्यदलको बैठक एकपटक मात्रै बसेको छ, जुन बैठकमा समेत इन्चार्जको दावी दुवै नेताले नछाडेपछि अब विवाद कसरी समाधान हुन्छ भन्ने विषय पेचिलो बनेको छ। एमाले विधान अधिवेशनले वरिष्ठ उपाध्यक्ष समेत राख्ने प्रस्ताव पारित गरेको छ। नेताहरूको व्यवस्थापनका लागि राखिएको पदमा अहिलेका उपाध्यक्ष रावललाई नै लैजान सक्ने आकलन समेत सुरु भएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालीहरूको ठूलो पर्व दशैं सुरु भइसकेको अवस्थामा पनि राजनीतिक विषयले बहसको रूप पाएको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। तत्कालीन नेकपाभित्र भाँड भैलो भएका बेला सांसदको पद समेत धरापमा राखेर एमालेमै रहने निर्णय गरेका टोपबहादुर रायमाझी, लेखराज भट्ट, रामबहादुर थापा लगायतका नेताहरूलाई दिएको जिम्मेवारीको विषयले अहिले एमाले भित्रै खाले मनमुटावको अवस्था बनाएको छ। सुदूरपश्चिम प्रदेशको एमाले इन्चार्ज भीम रावल हुने कि लेखराज भट्ट हुने भन्ने विषयमा विवाद छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले रावललाई इन्चार्ज छाडेर एमाले उपाध्यक्षको भूमिका निर्वाह गर्न भनिसकेका छन् भने बागमती प्रदेशको इन्चार्ज समेत रामबहादुर थापा बादललाई बनाएर अष्टलक्ष्मी साक्यलाई स्थायी कमिटी सदस्यका रूपमा राख्ने तयारी समेत भइरहेको छ। माधव कुमार नेपाल समूहमा रहेका तर विभाजन हुने समयमा एमालेमै रहने निर्णय गरेका 10 जना नेताहरूको व्यवस्थापनको विषयले एमालेभित्र आन्तरिक रूपमा सङ्घर्ष चलिरहेको देखिन्छ। 10 जना स्थायी कमिटी सदस्यहरूले एमालेलाई 2075 साल जेठ 2 गतेकै अवस्थामा फर्काउन माग गरिरहेको भए पनि महासचिव ईश्वर पोखरेलले भने 10 बुँदे सहमति कार्यान्वयन भइसकेको र माओवादी छाडेर एमाले रोजेका नेताहरूलाई दिएको जिम्मेवारी हेरफेर नहुने बताइरहेका छन्। उनले अहिलेको एमाले 9औं महाधिवेशन पछिको मात्रै नभएर माओवादीसँग समेत एकता भइसकेको पार्टीका रूपमा रहेको र माओवादी छाडेर एमालेमा रहेका नेताहरूलाई समेत उचित जिम्मेवारी दिने विषय रहेको भनिरहेका छन्। यसको मतलब 10 बुँदे सहमति भयो भनेर माधव कुमार नेपाल समूह छाडेका भीम रावल र अष्टलक्ष्मी साक्यको प्रदेश इन्चार्जको पद दिन नसक्ने स्पष्ट भएको छ। यसले एमाले भित्र आन्तरिक रूपमा केही मनमुटाव हुन सक्ने आशंका समेत उत्पन्न भएको छ। तर एमाले विभाजन भएको मान्न एमालेका नेताहरू नै तयार देखिएका छैनन्। श्रमजीवी वर्गसित राज्यले सोसल कन्ट्र्याक्ट गर्ने, श्रमजीवी वर्गसित रोजगारदाता सोसल कन्ट्र्याक्ट गर्ने भन्दा पनि परमादेश जारी गर्ने र परमादेशबाट बनेको सरकारको सोसल कन्ट्र्याक्ट हुन थालेको छ। परमादेशी सरकार र परमादेशी बीच हुने सोसल कन्ट्र्याक्टमा के तमासा हुँदैछ भन्ने कुरा त तपाईहरुले दिनदिनै अहिले मिडिया पढि पनि रहनु भएको छ। कसले के माग्यो, कुन चाहिँ दलाललाई कहाँ हाल्ने भयो रे, कुन चाहिँ बिचौलियाले मन्त्री खानी भयो रे, पत्रिकामा पढ्न पाइन्छ हो होइन, उनीहरूले बताउनु। यदि यस्तो खालको सोसल कन्ट्र्याक्टमा लाग्ने हो भनेदेखि त सम्भवतः मर्यादित काम त के लोकतन्त्रले कहाँ पुग्छ भन्न सकिँदैन। तपाईँ हामी यसमा चनाखो बन्नुपर्छ। म यति मात्र भन्न चाहन्छु, यदि मर्यादित ठाउँबाट अमर्यादित काम हुन थाल्यो भने त्यसलाई मर्यादित बनाउनलाई पनि तपाईँ हामीले मेहनत गर्नुपर्छ, अरूले मेहनत गर्दैन। आजको समाज यति सभ्य हुनुमा तपाईँ हामीले धेरै रगत पसिना बगाएर बनेको हो, पुस्तौँदेखि भएको छ। हाम्रा हजुरबाहरू राणा शासन फ्याँक्न लाग्नुभयो हो, हाम्रा बाहरूले पञ्चायती शासन फ्याँक्न लाग्नुभयो, हामीहरूले पञ्चायती शासनदेखि ज्ञानेन्द्रको सत्तासम्म फ्याँकेर गणतन्त्र ल्याउने काम गर्यौँ। अबको पुस्ताले यसमा अरू यस्ता खालको लडाइँ लड्ने होइन कि समाजमा अब मर्यादित श्रमजीवी वर्गको स्थानलाई उच्च बनाउनलाई लाग्ने हो। यसमा कसैले तलमाथि गर्ने स्थिति आएमा तपाईँ हामी एक भएर उठ्नुपर्छ, तपाईँ हामी एक भएर बोल्नुपर्छ र तपाईँ हामी एक भएर यसको लागि लड्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत यसअघि एमाले पूर्ण रूपमा 2075 साल जेठ 2 गतेको अवस्थामा फर्कन नसक्ने बताउँदै आएका छन्। उनले माओवादीबाट एमालेमा आएका नेताहरूलाई समेत उचित जिम्मेवारी दिनुपर्ने भएकाले पूर्ण रूपमा एमाले पुरानै अवस्थामा फर्कन नसक्ने बताइरहेका छन्, जसका कारण 10 बुँदे सहमतिलाई आधार मान्दै एमालेमै फर्केका 10 जना स्थायी कमिटी सदस्यहरूको भूमिका के हुने भन्ने विषयमा बहसको सुरुवात भएको छ। यसअघि एमाले प्रवक्ता रहेका योगेश भट्टराईको जिम्मेवारी सचिव प्रदीप गेवालीलाई दिएका विषयमा समेत बहस भइरहेको थियो। तर भट्टराईले प्रवक्ताको जिम्मेवारी गेवालीकै रहेको स्पष्ट पारेका थिए।
अहिले समेत त्यस्तै भएको छ। सुदूरपश्चिम प्रदेशको एमालेको प्रदेश इन्चार्ज को हुने भन्ने विषयमा बहस सुरु भइसकेको छ। केही समय पहिला उपाध्यक्ष भीम रावलले कैलालीमा पुगेर आफू इन्चार्ज रहेको बताएका थिए भने त्यसै दिन नेता लेखराज भट्टले समेत आफू प्रदेश इन्चार्ज भएको दावी गरेका थिए। यसले एमाले भित्र विवाद भुसको आगो जस्तो रूपमा रहेको भनेर कतिपयले भन्न थालिसकेका छन्। एमाले भित्र यस्तै सङ्घर्ष सुरु भइसकेका बेला सरकारको काम कारबाहीको विषयलाई लिएर एमाले सरकारको आलोचना समेत गर्न थालेको छ। खास गरी सरकार गठन भएको 3 महिनासम्म पनि सरकारले पूर्णता पाउन नसकेको विषयमा एमाले निरन्तर प्रश्न उठाइरहेको छ, जुन प्रतिपक्ष दलका रूपमा रहेको एमालेको दायित्व समेत हो। कतिपय पार्टीहरूलाई राष्ट्र निर्माणको प्रश्न तात्कालिक प्रश्न बनेको हुँदैन। हाम्रो पार्टी देशको सबभन्दा प्रमुख पार्टी, सबभन्दा जिम्मेवार पार्टी, सबभन्दा बढी जनताले आशा भरोसा गरेको पार्टी, विगतमा आफ्ना क्षमताहरूले जनविश्वास आर्जन गरेको पार्टी, यस्तो पार्टीले राज्य सञ्चालनका प्रश्नहरू, लोकतन्त्रका प्रश्नहरू, लोकतन्त्रलाई सुदृढ गर्ने प्रश्नहरू र लोकतन्त्रलाई सुदृढ गर्दै कसरी जनताका निम्तिको लोकतन्त्र, जनताको लोकतन्त्र, जनताको जीवनमा परिवर्तन अनुभूत गराउने लोकतन्त्र, त्यसमा कसरी रूपान्तरण गर्ने, देशलाई सुशासनयुक्त देश, पछौटेपन नभएको देश, गरिबी नभएको देश, अशिक्षा पछौटेपन नभएको देश, आधुनिक देश, समृद्ध देश, सुविधा सम्पन्न देश र त्यो समृद्धि र त्यो सम्पन्नता, त्यो सुविधा केही मान्छेको मात्रै भागमा नपरोस्, आम जनताको भागमा परोस्, आम जनताको साझा उपलब्धि बन्न सकोस्, राष्ट्रिय उपलब्धि। एमाले विभाजन गरेर जिल्ला जिल्लामा पार्टी कार्यालय समेत स्थापना गरिसकेको नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रमा समेत केन्द्रीय कार्यालयको सुरुवात गरिसकेको छ। बेग्लै दल सुरु गरेको नेकपा एकीकृत समाजवादीका सांसदहरूलाई संसद बैठक प्रवेश गराएको विरोधमा एमाले संसद भने अवरुद्ध गर्दै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई मन लाग्दी नगर्न चेतावनी दिइरहेका छन्। एमाले संसदीय मर्यादा विपरीतको काम नगर्ने भन्दै उनले शान्तिपूर्ण रूपमा भइरहेको विरोधलाई दमन नगर्न सरकारलाई चेतावनी समेत दिइरहेका छन्। प्रतिनिधि सभाको बैठक शुक्रबारका लागि बोलाइएको छ, जुन बैठक समेत एमाले अवरुद्ध गर्ने निश्चित जस्तै छ। तर एमालेको अवरोधकै बीचमा बजेट पारित भएको थियो। सरकारले एमालेकै अवरोधका बीचमा संसदमा अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी टेबल गर्ने तयारी गरेको समेत देखिएको छ। संसदमा प्रमुख प्रतिपक्ष दलका रूपमा रहेको नेकपा एमाले भित्र फेरि विवाद सुरु हुन लागेको जस्तो देखिएका बेला संसदमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलका बीचमा देखिएको अन्तरसङ्घर्षले संसद नै बन्धक हुने अवस्थामा पुगेको छ। एमाले प्रतिपक्षी दलको हैसियतमा पुगेका बेला अरू दलहरू भने एक ठाउँमा पुगेका छन्। सत्तारूढ दल र प्रतिपक्ष दलका बीचमा मात्रै होइन, संसदको नेतृत्व गरिरहेका सभामुख अग्नि सापकोटासँग समेत प्रमुख प्रतिपक्ष दल एमालेको दूरी बढेको छ। सत्तारूढ दलले समेत प्रतिपक्ष दल एमालेसँग छलफलको प्रयास गरिरहेको छ, तर एमाले सहमत हुन सकेको छैन। हवस् त, आजको लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।